भयो सर त्यो बनाउने नाइस ल यो इन्डिभिजुअल डाटामा पहिले के गर्ने रे फर्स्ट स्टेपमा arranging in ascending order ल गर्नुस् त arrange गर्न सक्नुहुन्छ 2 त्यसपछि 3 अनि 4 दुईटा छ 5 अनि 7 तीनटा छ अनि 9 हो ल भयो है अब हामीले मिडियनको फर्मुला के लाउँथ्यौ n plus 1 by truth item भन्थ्यौ कन्टिन्युअसमा चाहिँ n by 2 मात्रै गरेर सुरु गर्छौं इन्डिभिजुअल र डिस्क्रिटमा के हुन्छ n plus 1 by 2 बाट सुरु हुन्छ म मिडियनदेखि नै डिस्कस किन गरिरहेछु भन्दा यो कन्सेप्ट र अरु मिल्दो छ त्यही भएर तपाईलाई आउँदैन भनेर अहिले कति आएर आउँछ n को भ्यालु कति 4.5 9 हुन्छ 9 प्लस 1 ले 9 plus 1 10 होला बाइ 2 गर्दा कति हुन्छ 5 हो हैन र यो डिको फिफ्थ आइटम भयो देयरफोर मिडियन इक्वल टु कति फिफ्थ 1 2 3 4 5 5 रहेछ है यो 5 मा 6 लेख्दैन यो फिफ्थ मा 5 दिँदाखेरि अलि कुन आन्सर लेख्या भने जस्तो लाग्यो त मिडियन इक्वल 6 भनेर पाइन त्यसै खासमा फिफ्थ पोजिसनमा जे छ त्यसलाई हामी के गर्यौ एज अ मिडियनको आन्सर लेख्यौ ठीक छ ल सुन्दै हेर्नुस् है एउटा इन्डिभिजुअल डाटा थियो इन्डिभिजुअल भनेको हरेकको उहाँसँग यति उहाँसँग यति भन्ने पाले एक एक जनाको लिस्ट गरे आयो 2 मार्क्स ल्याउने एक जना रहेछ ए 2 उहाँको 2 उहाँको 4 उहाँको 7 भन्दै टिप्दै गए आस्तो इन्डिभिजुअली छ यस्तो डाटाबाट अब हामीले मिडियन निकाल्नु पर्दा arranging in ascending order त गर्नै पर्यो सानोदेखि ठुलोसम्म एरेन्ज गरियो त्यति गरिसकेपछि मिडियनको फर्मुला के भन्दा n plus 1 by 2 थाहा किन ओभरअललाई आधी पारे हेर्नुस् त योले बिचको काम गर्छ यता चाडा काम गर्यो है ल यसलाई बुझ्यो भने अब क्वार्टाइलको कुरा गरौँ न त क्वार्टाइलहरुको 4 भाग लाउने भनेपछि बाइ 2 को ठाउँमा बाइ 4 होला फरक त त्यो जस्तो मलाई Q1 चाहियो भने arranging in ascending order त गर्ने नि हो यति गरिसकेपछिको अवस्थामा पहिला arranging in ascending order गरिसकेपछि अब के काम गर्ने भन्दा Q1 भनेको n plus 1 by 4 गर्ने हो DS आइटम अरु केही चेन्ज छैन क्वार्टाइल डिसाइल पर्सनल जति पनि पार्टिसन छ यो डिसाइल भनेको अरु केही होइन स्मलेस्ट देखि लार्जेस्ट सम्म एरेन्ज गरिसकेपछि यसलाई हामीले बीचमा अनि 1 2 3 4 यो 5 औं यसलाई D5 भनौं 6 7 8 9 9 ठाउँमा काट्यौं ओभरअल डाटालाई 10 भाग लाग्यो भने त्यो भनेको डिसाइल 2 भाग लाउनु मिडियन हो 4 भाग लाउनु क्वार्टाइल हो 10 भाग लाउनु डिसाइल हो भने 100 भाग लाउनु चाहिँ पर्सेन्टाइल हो स्मलेस्ट देखि लार्जेस्ट लेखेर त्यसरी पार्ट गर्दै जाने यो चाहिँ पर्सेन्टाइल हुँदै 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 99 ठाउँमा काट्नु पर्छ एउटा दुईलाई 100 टुक्रा पार्नको ठाउँमा काट्नु पर्छ 99 ठाउँमा काट्नु पर्छ त्यो काट्ने पोइन्टहरुलाई हामी के भन्छौं पर्सेन्टाइल भन्छौं फर्मुला यही हो 4 भाग लाउने भनेपछि बाइ 4 गर्नु पर्यो डिसाइलको फर्मुलामा n plus 1 by 10 हुने वाला छ के 10 भाग लाउने त हो ठीक छ यसैमा पर्सेन्टाइलको फर्मुलामा n plus 1 by 100 हुने वाला छ 100 भाग लाउने रियास आइछ ठीक छ यो चाहिँ 1 हो फेरि Q1 हो P1 हो अथवा कसरी गर्ने हामी भन्छौं है अब राख्नुस् त 9 plus 1 by 4 भनेको कति हुन्छ आइटम छोटो भन 2.5 आयो 2.5 भनेको हुन्छ अब सेकेन्ड प्लस 0.5 थर्ड माइनस सेकेन्ड ए हामी सिक्यो यो डेली सिक्यो
किन यहाँ त पोइन्टको साइड 5 आउँछ नि छैन पोइन्टको साइड 6 2 जति आउँछ है अब यो गरेको सेकेन्डमा को छ 3 प्लस 0.5 इन्टु थर्डमा 4 माइनस 3 कति आउँछ 3.5 होला यो हाम्रो के हो Q1 को भ्यालु साइज Q1 निकाले बुझ्नुहुन्छ हेर्नुस् त मिडियन जस्तै काम गरेको मात्र फरक के भयो भन्दा फर्मुला लाउँदा n+1/4 गरियो ठीक छ प्रोसेस सब सेम यसो भए Q1 को ठाउँमा Q2 भइदिएको भए यहाँ अगाडि 2 हुन्थ्यो सही Q1 को सट्टा Q2 भइदिएको भए यहाँ अगाडि के हुन्थ्यो 2 हुन्थ्यो किन यो चाहिँ पहिलो पार्ट आयो इन्टु 2 गरेपछि दोस्रो इन्टु 3 गरेपछि तेस्रो यसरी आउँछ पार्ट Q3 हुँदा यहाँ अगाडि 3 हुन्छ त्यसैले यो पोजिसन यहाँ पाँचौं पोजिसनकोले फर्स्ट क्वार्टर काम गर्छ 10औं पोजिसनले सेकेन्ड 15औं पोजिसनले थर्ड काम गर्छ त्यसैलाई इन्टु गर्न पाइयो ठीक छ त्यो भए Q2 मा अगाडि 2 भयो ठीक छ त्यो 2 र 4 काट्ने हो भने यही भर्न पर्ला त्यही भएर Q2 र मिडियन एउटै हो ओके हेर्नुस् त दुई बार लगाउँदाको बिचको काट्ने भन्नु र चार बार लगाउँदाको दोस्रो काट्ने पोइन्ट एउटै हुन्छ ठीक छ भने हेर्दा फर्मुला यस्तो देखिए पनि Q2 भन्नु र मिडियन भन्नु एकचोटि सेम है अब त्यसो भए यहाँ 2 हुन्छ यो इन्टु 2 गर्दा 5 आउँछ हो ए आयो 6 आएछ आयो है सपोज Q3 भनेको के हुन्छ अब अगाडि 3 इन्टु गर्ने 3 इन्टु गर्दा कति आउँछ यो प्लस गर्ने बाइ 4 गर्ने आको नम्बरलाई इन्टु 3 गर्ने हो ठीक छ कुरो क्लियर छ यो आएपछि 7 त भयो 7 त भयो 0.5 ले एक्स्ट्रा कता 8 minus 7 ए हैन ल 7 मा कुन छ हेर्नुस् त 7 छ ल 7 plus 0.5 8 मा को छ 8 मा 7 हो 1 2 3 4 5 6 7 8 7 हैन यो त 0 हुने रहेछ आयो फेरि के आयो 7 नै आयो हो 7.5 यो 7 मा 7 0 होला अनि 0.5 अनि 0 ले 0.5 यो गर्दा के हुन्छ 0 हुन्छ नि के हो त ठीक छ अनि Q3 निकालेर बुझ्नु हो यहाँसम्म पुग्या बुझ्नु यो त केही छैन नसरी आइडिया चाहिँ नि हो एउटै आइडिया बसेर अरु फर्दर निकालेको मात्र अहिले हामीले 4 भाग बाइ 4 गरेछ भने 10 बार लाउँदै छौं भने बाइ 10 गर्ने हो गर्नु कति आयो 9 plus 1 by 10 ठीक छ टीएस आइटम सेम हो ठीक छ त्यो गर्दा कति आयो 1 आयो 1 लाई एसटी लेभल फर्स्ट नेम फर्स्ट आइटम रहेछ देयरफोर d1 इक्वल कति रहेछ फर्स्ट को हुन्छ 2 सक्यो d1 निकाल्नु बुझ्यो d1 निकाले आस्ते हेरी d2 d3 d4 सक्छ अब सबै हो d1 देखि d9 सम्म हुन्छ नि यहाँ पनि यसमा आइ पनि हुन्छ यसमा आइ भनेको त्यही 1 2 3 4 त्यही हो पढ्नुस् म भन्छु यदि d1 चाहियो भने डिसाइल को मिनिङ के 10 भाग आउने भने मिडियन को मिनिङ 2 भाग आउने क्वार्टाइल को मिनिङ 4 भाग आउने डिसाइल को मिनिङ 10 भाग आउने पर्सेन्टाइल को के 100 भाग आउने हो त्यसो भए फर्मुला सबै त्यही डिभाइडेड के अनुसार हुन्छ ठीक छ जब डिसाइड भन्यो भने d1 मा अगाडि 1 हो d2 लेख्यो भने अगाडि 2 हो सपोज यहाँ तपाईलाई d6 चाहियो भने अगाडि 6 हो ठीक छ अगाडि 6 राख्दा के आयो 6 आइटम भन्ने थाहा हो
हो ल भन्नु 6 मा कुन छ 1 2 3 4 5 6 मा 7 नै छ एन्सर त ठीक छ अब के बुझ्नुस् 10 भाग लाउँदा 9 ठाउँमा काट्नु पर्छ त्यो भएर दिशाल चाहिँ 9 वटा हुन्छन् क्वार्टाल 3 वटा हुन्छन् पर्सेन्टाइल चाहिँ 99 वटा हुन्छन् ठीक छ बुझ्नु आइए त्यसो भए पर्सेन्टाइलको केसमा पनि सपोज मलाई P60 चाहियो भने P60 चाहियो भने अथवा ल P75 चाहियो भने निकाल्नु P75 बाहिर आउँछ यहाँ अगाडि राखी 75 बाहिर भयो निकाल्नु के हुन्छ 75 इन्टु यहाँ भने 9 + 1 / 100 हो कति आउँछ टीएस आइटम पनि लेख्दियो यो कति आयो 7.5 आयो टीएस आइटम ठीक छ भाइ 7.5 टीएस आइटम आयो त्यसको अर्थ P75 भनेको रहेछ 7 त भयो 0.5 एक्स्ट्रा 8 - 7 चाहिँ हो कति आयो भन्नुस् त 7 मा कुन छ 7 नै छ 0.5 ले एक्स्ट्रा 7 - 7 कति आयो 7 नै आयो हेर्नुस् मैले एउटा काम बुझ्नुहुन्छ है तपाईले इन्डिभिजुअलमा राम्रोसँग बुझ्नुभयो भने डिस्क्रिट र कन्टेक्स्ट पनि आइडिया त्यही हो मात्र फरक के हो तपाईलाई मिडियन निकाल्न आउँछ कि आउँदैन भनेर यदि मिडियन आउँछ भने त्यसैमा फर्मुलामा अलिकति के गरेछ ट्विस्ट गरेछ बाँकी निकाल्ने प्रोसेस युज गर्ने जति पनि स्टेपहरु छ त्यही ठीक छ ल अब यसमा मैले P75 निकाल्दा के भयो 75 राख्यो इन्टु 100 गरे यो 75 र 100 दुईटामा 25 ले काट्ने हो भने यहाँ 3 आउँछ यहाँ 6 आउँछ यो P75 को Q3 नै हो यहाँ 3 हो ठीक छ यसले दिने आन्सर र यसले दिने आन्सर एउटै आछ बुझिन्छ यहाँ पनि यो D5 भन्नु के हुन्छ मिडियन हुन्छ फिफ्थमा 5 हुन्छ अगाडि पछि तल के भन्छ काट्नु पुरै त यहाँ पनि P50 भन्यो भने यो के हो मिडियन हो ठीक छ Q2 D5 र P50 भन्नु के हो मिडियन हो P25 भन्नु Q1 हो P75 भन्नु के हो Q3 हो ठीक छ यसले पार्टिसन लगाएर मात्रै हो यति त क्लियर छ गर्ने तरिका बुझ्नु हो अब यहाँ पनि मिडियन पनि पोइन्टमा आएर कसरी गरिन्छ थाहा छ है यहाँ पनि पोइन्ट बेला जति होइन गर्न सक्यो पोइन्ट 5 चाहिन्छ छैन पोइन्ट 2 पोइन्ट 3 भइ हुन्थ्यो ठीक छ है ल यति भयो इन्डिभिजुअल डाटाको निकालेको है त भेट्यो यसलाई अब म डिस्क्रिप्टमा गएँ त यता डिस्क्रिप्ट गरौँ अनि कन्डिसन फेरि यता भेटौँ नि त हुन्छ त डिस्क्रिप्ट डाटा ल डिस्क्रिप्ट डाटा भयो भने डिस्क्रिप्ट डाटा के हुन्छ x दिएको हुन्छ f दिएको हुन्छ क्वेशनमा यसरी हो त्यो x र f भनेको डिस्क्रिप्ट हो त्यसलाई हामी के गर्छौँ अब टेबलमा फर्ममा युज गर्छौँ सपोज क्वेशनमा x दियो f दियो भने हामी cf निकाल्छौँ हैन माथि टपमा के कम्प्युटेशनल टेबल भनेर काम गर्नुमा त्यही हो सपोज 5 10 15 20 दियो फ्रिक्वेन्सीमा 2 7 9 4 दियो ल ठीक छ 2 यहाँ 5 दियो ल 2 5 9 4 ल अब यो क्वेशनमा कसरी गर्ने मिडियन निकाल्न जाने थियो ठीक छ के प्रब्लम भयो सब
यसमा जब यो 7.5 भनेर आयो भने यसको अर्थ के हो भने 7 त भयो एक्स्ट्रा 0.5 ले जानु पर्यो कता जाने भन्दा 7 भन्दा पछाडी 7 भन्दा पछाडी को हुन्छ 8 हुन्छ 8 र 7 बीचको ग्यापमा हो 8 र 7 बीचको ग्यापमा कति जाने 0.5 जाने ठीक छ त्यही भएर 8 मा को छ लेखेको 7 मा को छ लेखेको 2 र 7 त्यही भएर ठीक छ अब यहाँ चाहिँ हामीसँग x थियो f थियो cf त भन्छ नि जोड्दै गयो भने है cf बनाउनु पर्ने आउँछ cf 16 20 है यहाँ त यहाँ आउँछ है यहाँ इक्वल टु 20 यहाँ लेख्ने यहाँ हैन है f कै तल लेख्नु ल 20 ल x f बाट cf लेख्ने यतिकै शेषी हामीलाई के थाहा छ भिडियो इक्वल के हो n plus 1/2 th आइटम त्यही त हो नि आइडिया हैन कति हुन्छ 20 plus 1/2 भने कति आउँछ हजुर 10.5 th आइटम अब त हामी CF गरेको नि हैन त CF value just above 10.5 is कति 16 and its corresponding value in x कति is 15 so median equal to 15 हो नि त हैन कुरो बुझ्नुहुन्छ भिडियो निकाल्न तरिका त्यो आको भ्यालु अलिक ठुलो CF को गरेर हेर्ने त्यसको सिधाको x चाहिँ हाम्रो के हुन्छ एन्सर हुन्छ हो यति बुझ्नुभयो भने भिडियोमा जे टेक्निक लागेको थियो त्यही टेक्निक लगाएर तपाईले Q1 Q2 Q3 कुरा गर्न सक्नुहुन्छ ठीक छ गरिहेरौँ है त सपोज यसमा Q1 भयो भने के होला यहाँसँग टेबलसँग सेम हो CF टेबलले भयो भने Q1 को फर्मुला के हुन्छ n plus 1/4 आइटम ठीक छ राख्नुस् त के हुन्छ n 20 plus 1/4 गर्दा कति आउँछ 21/4 हैन कति हो ल भन्नुस् त 5.25 आयो आयो है अब लेख्नु त्यही हो the CF value just above 5.25 is भन्दै लेख्नु कुन छ यहाँ 7 छ सिधाको 10 छ घुमी फेरि Q1 इक्वल टु 10 आको बुझ्नुभयो लाइनमा त्यही हो है the CF value just above 5.25 is 7 and its corresponding value in x is 10 so Q1 equal to 10 Pro clear छ सेम आयो भने चाहिँ just above नभन्ने for the CF value 7 मात्र लेख्नु for the CF value 7 its corresponding x is 10 so Q1 equal to 10 यदि ठ्याक्कै त्यही परे पनि पोइन्टमा आएर ठुलो चाहिँ यो हो भन्नु परे पनि जाने त त्यसकै सिधा हो अलरेडी यहाँ 7 आएको भयो के हुन्थ्यो हामी for the CF value 7 its corresponding value in x is 10 कति 10 so Q1 equal to 10 लेख्छ ठीक छ मैले भने लागेको बुझ्नुभयो बुझ्यो है अब Q1 जसै गरी Q3 आउँछ अब फर्मुला पाउनु यहाँ Q3 भयो भने यहाँ 3 अब यहाँ 3 आएछ कति हुन्छ 15.75 हुन्छ 10 या भ्यालु 10 एउटा 15.75 इज के हो 16 हुन्छ त्यसपछि रिलेटेड के हुन्छ इक्वल टु 15 हुन्छ आन्सर
होइन यो Q3 गर्ने बुझ्नु है यो बुझ्यो भने अब डिजाइन पनि आउला नि त ल D7 चाहियो भने 7 n plus 1 by 10 सर 10 भन्दा माथि चाहिँ जाँदैन हो सर D9 चाहियो भने पनि त्यस्तै गर्नु यही भयो सर हामीलाई क्वेशनमा सोध्छ भन्छ D कति अहिले तपाईँ के सोच्नुहोस् यही निकाल्ने भने थाहा पाउनु भयो भने चाहिँ गर्न सक्ने हुन्छ पहिला सर त्यो चाहिँ पत्ता कसरी क्वेशन सोध्छ त्यो गर्न म भनिहाल्छु ए अर्को क्लासमा है आउनुहुन्छ बुझ्नु भने अहिले चाहिँ के सोच्नुहोस् सपोज तपाईँलाई D1 निकाल्ने भन्ने थाहा भयो भने D1 निकाल्न आउँछ ए हैन मिडियन पनि तपाईँ मिडियन निकाल्नुहोस् नभन्न सक्छ के गर्छ ल्याङ्ग्वेज त्यो हामी कुरा गर्छौँ ठिक छ ल भयो D7 निकाल्न सक्नुहुन्छ सेम आइडिया त्यसै गरी ल P32 भन्ने सक्छ 32 n plus 1 by 100 आइडिया सेम है ल अझ फर्मले भयो आइडिया ठ्याक्कै यहीलाई कपी गर्ने हो तर मात्रै हौला लाग्ने के छ क्वार्टाइलमा तल को हुन्छ Q देख्ने बित्तिकै को हुन्छ डिसाइड D देख्ने बित्तिकै तल 10 हुन्छ पर्सेन्टाइल P देख्ने बित्तिकै तल के हुन्छ 100 हुन्छ यहाँ जे नम्बर छ अगाडि सर अर्को दिशाको पनि त्यही लेख्यो हो यो त 10 सेम लाइन सेम the CR value just above 15.75 is 16 and its corresponding value in X is 15 so The pit Q3 equal to 15 yes sir सर यो त्यो D7 अथवा D मा जति भएर राख्नु पाइन्छ D भनेको 1 देखि 9 सम्म हुन सक्छ पर्सेन्टाइल भनेको 1 देखि 99 सम्म हुन्छ ठीक छ जति राख्नु पाइन्छ यी मध्ये क्वेशनले जुन भन्छ क्वेशनले जुन क्वेशनले कुन चाहिँ सोध्छ भन्ने कुरा हो ठीक छ भाइ क्वेशनले कुन सोध्छ क्वेशनले यहाँ तपाईलाई टाइम P32 भयो नि 32 राखेर गर्नु टाइम P92 भयो नि 92 राखेर गर्नु ठीक छ ल दुईटा भयो डिस्क्रिट इन्डिभिजुअल तपाईहरुसँग एउटा इन्डिभिजुअल डाटा छ एउटा डिस्क्रिट डाटा छ ठीक राख्नुस् है तपाईको घरमा गएर गर्ने क्वेशन एउटा मिडियन निकाल्नुस् अर्को Q1 र Q3 निकाल्नुस् अर्को D 6 निकाल्नुस् अर्को 6 निकाल्नुस् P25 र P